बडीघाट गाउँपालिका पाँच नुवारा स्थित पोटिटारी आधारभूत विद्यालयले स्थापना कालको छोटो समयमै चौतर्फी नाम कमाउन सफल भएको छ। 2031 सालमा स्थापना भई आएको सरकारी सामुदायिक विद्यालय मध्येमा फरक प्रयोग र अभ्याससँगै नयाँ तौर तरिकाको शिक्षणले गर्दा निकै फड्को मार्न सफल भएको हो। विद्यालयको गुणस्तर सुधारमा सबै पक्षको सक्रियताले प्रगति भएको विद्यालयले जनाएको छ। अनि यो हामीले चाहिँ यो शैक्षिक गुणस्तरलाई कसरी वृद्धि गर्न सकिन्छ, खास गरिकन हाम्रो यो सरकारी विद्यालयहरूलाई पनि यो अङ्ग्रेजी माध्यमको विद्यालयहरूको सरह कसरी बनाउन सकिन्छ भन्ने हाम्रो जो एउटा चाहिँ भिजन छ, मिसन छ, त्यो भिजन र मिसनलाई चाहिँ पूर्ति गर्नका लागि हामीले धेरै चाहिँ प्रयासहरू गरेका छौँ। त्यो मध्ये यो चाहिँ स्वयंसेवक शिक्षकहरूलाई पनि यहाँ हामी लिएका छौँ। विद्यालयमा हरेक पक्षमा नयाँ विधि र प्रविधिको प्रयोगसँगै शैक्षिक कुरामा मात्रै केन्द्रित नभई विद्यार्थीहरूले लेखन शैलीको विकासमा बढी जोड दिएको पाइन्छ। त्यसका साथै सांस्कृतिक पक्षमा पनि उत्तिकै बलियो रहेको छ। विद्यालयमा पर्याप्त भौतिक पूर्वाधारसँगै खानेपानी, शौचालय, खेलमैदान लगायतका सुविधाले गर्दा विद्यार्थीहरूको शैक्षिक उपलब्धि र गुणस्तर वृद्धिमा थप बल पुगेको हो। नेपाल र युकेमा शिक्षणमा धेरै फरक रहेको प्रोजेक्टर ट्रस्ट युकेबाट विद्यालयमा स्वयंसेवकका रूपमा शिक्षण गरिरहेका विदेशी शिक्षकहरू बताउँछन्। The schools are more developed, so the teachers use the internet, computers and interactive whiteboards a lot. You watch a lot of videos in the UK compared to here, where you just use your textbooks or the teachers speak to you and use a whiteboard, which is very different, the techniques. अझ त्यसैमा तीन महिनादेखि स्वयंसेवक रूपमा विद्यालयमा दुईजना विदेशी शिक्षकबाट पठन पाठन गराउन थालिएको छ। विदेशी स्वयंसेवक शिक्षकहरूले नेपालको ग्रामीण क्षेत्रमा अङ्ग्रेजी भाषाको विकास गरेर सिकाउने कोसिस गर्ने उनीहरू बताउँछन्। I believe that education is very important and in developing countries such as Nepal, education, especially in the rural areas, lacks. In quality. So with English being my first language, coming over here to help teach the children, they can learn English from a native speaker rather than from someone who's विद्यालयमा अध्यापन गराइरहेका स्वयंसेवक विदेशी शिक्षकहरू पढाएको राम्रोसँग बुझाइदिने विद्यार्थीको भनाइ छ। सजिलैसँग बुझिन्छ, उहाँहरूले प्रनाउन्स पनि राम्रो गर्नुहुन्छ। पहिला पहिला त खासै हल्का अप्ठ्यारो भएको थियो, अहिले पछि पछि सजिलैसँग बुझिन्छ। अनि उहाँहरूले कुनै डिफिकल्ट वर्ड हामीले नजानेको भए उहाँहरू पुरा रूपमा डिफिनेसन दिनुहुन्छ, कुनै कुनैको इक्जाम्पल दिएर जसरी भए पनि बुझाउनुहुन्छ, त्यो चाहिँ हामीलाई सजिलो हुन्छ बुझ्न। पौटिटारे विद्यालयमा पूर्ण अङ्ग्रेजी माध्यममा पठन पाठनको व्यवस्थाले गर्दा विद्यार्थीहरूको चाप उत्तिकै मात्रामा रहेको छ। विद्यालयले थालेको नयाँ सोच र विकास एवं अभ्यास र आधुनिक शिक्षण विधि प्रविधि प्रयोग र सरकारवालाहरूको चासो तथा क्रियाशीलताले विद्यालय सुधार्न धेरै समय एवं वर्ष नलाग्ने गतिलो उदाहरण पौटिटारीले प्रस्तुत गरेको छ। बुद्ध टेलिभिजनका लागि कौरव खत्री, गुल्मी।